नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जड़ीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। आजको कार्यक्रममा हामीले जड़ीबुटीको संकलन तथा भण्डारण गर्दा ध्यान दिनुपर्ने कुराहरूका विषयमा दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्कका अनिल प्रजापतिसँग गरिएको कुराकानी, डडेलधुरामा मुसुरो उत्पादनमा रहेका समस्याहरूका विषयमा तयार पारिएको एक रिपोर्ट र विश्व व्यापार संगठन बारे जानकारी प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। घरेलु उपचार, आय आर्जन, रोजगारी, जीविकोपार्जन आदिमा जड़ीबुटीले महत्वपूर्ण योगदान पुर्याउँदै आए पनि यसबाट हुन सक्ने फाइदा स्थानीय नागरिक र राज्यले लिन सकेका छैनन्। सरकारले जड़ीबुटीको संरक्षण र खेतीका लागि प्रभावकारी कार्यक्रम ल्याएको छैन। जड़ीबुटीको संकलन, प्रशोधन, भण्डारण र बिक्री वितरण परम्परागत रूपमा अवैज्ञानिक ढंगले चलिरहेको छ। तिनलाई व्यवस्थित र पारदर्शी गर्न सकिएको छैन। अवैज्ञानिक ढंगले जड़ीबुटी परिपक्व नभइकन संकलन गर्ने चरीचरण, डढेलो आदि जस्ता कारणले गर्दा उच्च मूल्यका जड़ीबुटी लोप भइरहेका छन् भन्ने विषयमा सचेत गराउन जरूरी छ। परिपक्व नभइकन संकलन गर्ने गरेका कारण जड़ीबुटीको खानी मानिने कर्णालीमै जड़ीबुटी लोप हुँदैछन्। जड़ीबुटीको संकलन तथा भण्डारण गर्दा ध्यान दिनुपर्ने कुराहरूका विषयमा जुम्ला सहकर्मी विनोद शर्माले दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्कका अनिल प्रजापतिसँग कुराकानी गर्नुभएको छ। जुन किसिमको यहाँको संकलन गर्ने तौर तरिका छ त्यो चाहिँ एकदमै अवैज्ञानिक किसिमको छ हैन। यहाँ चाहिँ अब भनौं न अहिले चाहिँ मैले देखेको चाहिँ विशेष गरेर के चाहिँ गलत प्रक्रियाहरू छ भन्दाखेरि चाहिँ अब भनौं न अब जड़ीबुटीको व्यापारी आउने, पहिला एडभान्स पैसा दिने, अनि त्यसपछि हाम्रो जुन गाउँले संकलक दाजुहरू हुनुहुन्छ उहाँ चाहिँ जड़ीबुटी पाक्नु भन्दा पहिला नै गएर जंगलमा गएर संकलन गरेर ल्याउनुहुन्छ। यसबाट चाहिँ हाम्रो बेफाइदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईको काँचो जड़ीबुटी संकलन गर्दाखेरि एक त त्यो जड़ीबुटी जति पाक्नु पर्ने हो त्यति पाएको हुँदैन, त्यसमा जुन पोषण तत्व हुनुपर्ने त्यो पोषण तत्व पाइँदैन। अर्को चाहिँ तपाईको जड़ीबुटी नपाकिकन संकलन गर्दाखेरि तपाईको त्यसको त्यो जुन त्यो बिउहरू पाकेर झर्नु पर्ने हुन्छ त्यो नझरिसकेको हुनाले गर्दाखेरि अर्को साल चाहिँ त्यो ठाउँमा त्यो जड़ीबुटी पाइँदैन। यो प्रक्रियाले गर्दाखेरि चाहिँ तपाईको जड़ीबुटी चाहिँ घट्ने हुन्छ हैन। र हामीले यो जड़ीबुटीको दिगो संकलन सम्बन्धी चाहिँ तालिम दिइरा छौं सबै हाम्रो कार्यक्षेत्रहरूमा हैन। यसमा चाहिँ हाम्रो चाहिँ जड़ीबुटीहरू कुन सिजनमा कुन जड़ीबुटी
जडीबुटी संकलन गर्नुपर्छ हैन, कसरी संकलन गर्नुपर्छ, कहिले संकलन गर्नुपर्छ भन्ने कुराहरु चाहिँ हामीले उहाँलाई जानकारी गराउँछौं। यसमा चाहिँ हामीले मुख्य विशेष गरेर ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि जडीबुटी संकलन गर्दाखेरि जहिले पनि जडीबुटी पाकिसके पछाडी मात्र संकलन गर्नुपर्छ हैन। जसले गर्दाखेरि चाहिँ जडीबुटीको बिउ पाकिसकेको हुन्छ, त्यो बिउ झरेर भनौं न जमिनमा झरिसके पछाडी संकलन गर्दाखेरि एक त तपाईको जडीबुटी पाक्दाखेरि त्यसमा जुन पोषण तत्वहरु पाउनु पर्ने हो जडीबुटीमा पाउँछ। जस्तै तेल निकाल्नु पर्ने जडीबुटी छ भने त्यसमा चाहिँ त्यो काँचो जडीबुटीबाट चाहिँ तेल निस्किँदैन राम्रो रूपमा हैन। त्यसले गर्दाखेरि व्यापारीलाई पनि घाटा हुन्छ। तपाईको त्यो पाकेको जडीबुटी संकलन गर्नुभयो भने सिजन पछाडी मात्र संकलन गर्नुभयो भने चाहिँ त्यसमा जुन पोषण तत्वहरु अथवा तेलको मात्रा हो त्यो चाहिँ पूरा हुन्छ र त्यसले गर्दाखेरि व्यापारीलाई पनि फाइदा हुन्छ। संकलन गर्ने समयमा पनि ध्यान दिनुपर्छ कि जस्तो त्यो संकलन गरेको चीज कुन चाहिँ प्रयोग गर्ने हो त्यो मात्रै संकलन गर्ने अथवा त्यसलाई पनि टुटफुट हुन नदिन त्यसको गुणस्तर कायम राख्नलाई पनि केही ध्यान दिनुपर्छ। अहिले थाहा पाए अनुसार चाहिँ भनौं न जुन संकलक दाजुहरु हुनुहुन्छ उहाँहरुले चाहिँ आफूलाई काम लाग्ने बाहेक जे जति छ उहाँहरु चाहिँ सबै संकलन गरेर ल्याउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ बोट बिरुवाहरु मर्ने मासिने डर हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ दिगो संकलनको तरिका भएन। हामीले जडीबुटी संकलन गर्दाखेरि चाहिँ तपाईको वैज्ञानिक किसिमले संकलन गर्ने हो र दिगो रूपमा संकलन गर्ने हो, भविष्यको लागि पनि कायम राख्ने हो भने चाहिँ हामीले जडीबुटी संकलन गर्दाखेरि जहिले पनि अब तपाईको जरा काण्ड गर्ने हो भने पनि जरा काण्डको चाहिँ तपाईको 70% जति मात्रै हामीले संकलन गर्नुपर्ने हुन्छ। 25 देखि 30% चाहिँ त्यही क्षेत्रमा छोडिदिनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईको अर्को वर्ष पनि त्यो चाहिँ झागिएर फेरि भनौं न त्यति नै मात्रामा हामीले संकलन गर्न सकिने हुन्छ। एउटा यो तरिका छ भने अर्को चाहिँ अब हाम्रो त्यो वनलाई चाहिँ खण्डीकरण गरिन्छ हैन। खण्डीकरण गर्दाखेरि 2-3 भागमा विभाजन गर्छौं र एक वर्ष एउटा क्षेत्रमा संकलन गर्ने, अर्को वर्ष अर्को क्षेत्रमा र अर्को वर्ष चाहिँ अर्को क्षेत्रमा संकलन गर्ने गर्यो भने चाहिँ चौथो वर्षमा चाहिँ फेरि हामीले चाहिँ संकलन गर्ने समय चाहिँ पहिलो प्लटमा पर्छ। त्यसले गर्दाखेरि त्यो क्षेत्रमा चाहिँ फेरि हामीले प्रशस्त मात्रामा जडीबुटी पाउँछौं। यो किसिमले पनि गर्दाखेरि चाहिँ राम्रो हुन्छ। यही प्रक्रिया चाहिँ अपनाएको पाउनुभयो तपाईले 3वटा जिल्लाको विभिन्न सामुदायिक वन क्षेत्रमा पनि पुगेर अनुगमन पनि गर्नु भएको छ। परिस्थिति कस्तो रहेछ? अब यो चाहिँ अब हामीले चाहिँ उहाँहरुमा चाहिँ भनौं न मुख्य गरेर जनचेतनाको कमी देखेका थियौं हैन। र चाहिँ यो प्रक्रिया चाहिँ अहिलेसम्म हामीले गएर फिल्ड भिजिट गर्दाखेरि र हामीले उहाँहरुसँग सरसल्लाह गर्दाखेरि पनि त्यो चाहिँ पाएका छैनौं हामीले। तर एक किसिमको चाहिँ उहाँहरुमा चाहिँ एक किसिमको भनौं न दिगो किसिमले अब आफ्नो छोरा नातिको पालासम्म पनि जडीबुटी यही मात्रामा संकलन गर्ने हो भने चाहिँ दिगो किसिमले संकलन गर्नुपर्छ र चाहिँ भनौं न यो खण्डीकरण गरेर संकलन गर्ने तथा भनौं न 20 देखि 30% चाहिँ ती छोड्ने र अर्को मुख्य भनेको चाहिँ सिजनमा मात्र संकलन गर्ने, बिउ झरिसके पछाडी मात्र संकलन गर्ने भन्ने कुरा चाहिँ जस उहाँहरुमा चाहिँ चेतनाको चाहिँ वृद्धि भएको मैले पाएको छु। संकलन गरिसकेपछि पनि केही कुरामा ध्यान दिनुपर्छ होला जडीबुटीमा। ती ध्यान दिनुपर्ने कुराहरू के छन्? हजुर, यहाँ चाहिँ एक किसिमको गलत धारणा पहिला चाहिँ के मैले चाहिँ पाएँ भने उहाँहरु चाहिँ जडीबुटी ल्याएर आएपछि जस त्यसलाई सुकाएर भण्डारण गर्ने मात्र देखियो चलन हैन। उहाँहरुले चाहिँ त्यो माटोहरु चाहिँ जुन त्यो पखाल्नु पर्ने हो त्यो चाहिँ नपखाल्नु हुँदो रहेछ। किनभने चाहिँ माटो समेत वेट गर्दाखेरि चाहिँ वेट बढी हुने हैन। त्यसले गर्दाखेरि चाहिँ उहाँहरुले त्यसो गर्नु हुँदो रहेछ। तर जस हामीले चाहिँ के भनेछौं भने उहाँहरुलाई जडीबुटी संकलन गरे पश्चात जरामा भएका काण्डमा भएका जुन त्यो माटोहरु हुन्छ त्यसलाई राम्रोसित धोई पखाली गर्नुपर्छ र त्यसपछि चाहिँ जडीबुटीलाई चाहिँ अब सुकाउने तरिकाहरू हुन्छन् जडीबुटी अनुसार हैन। कुनै घाममा सुकाउने हुन्छ, कुन छायामा सुकाउने हुन्छ, कुनैलाई चाहिँ अब तपाईको घाम छाया दुवैमा सुकाउनु पर्छ भने कुनैलाई चाहिँ अब तपाईको घाम नलाग्ने सिजनमा चाहिँ अगेनामा पनि सुकाउन सकिन्छ। यो किसिमले चाहिँ अब हामीले जडीबुटीलाई चाहिँ सुकाउनु पर्छ भन्ने किसिमको पनि हामीले उहाँहरुलाई जानकारी गराएका छौं। प्रयोगमा आएको छ त त्यसैगरी शीतलमा सुकाउनु पर्ने चीजलाई शीतलमै, घाममा सुकाए पनि हुने जडीबुटीलाई घाममै सुकाउनु भएको छ त किसानहरुले, संकलकहरुले। यो एक किसिमको जनचेतना त उहाँहरुमा अभिवृद्धि भएको छ। अब यसमा चाहिँ अब पहिलादेखि गरिआएको जुन किसिमले गर्दाखेरि सजिलो हुन्छ उहाँले त्यो नै प्रयोगमा गरिरहनु भएको छ। तर उहाँहरुले चाहिँ अब यसलाई चाहिँ गर्नुपर्छ है भन्ने चाहिँ चेतना चाहिँ जागेको छ। गुणस्तरको कुरा पनि आउँछ होला। घाममा सुकाउन नहुने चीजलाई घाममै सुकाउँदाखेरि त्यसमा हुने गुणस्तरीय चीजहरू अथवा त्यसमा हुने पौष्टिक तत्व र औषधीय गुण पनि नष्ट हुन्छ हो? अवश्य। किनभने जस्तै अब तपाईको विशेष गरेर चाहिँ तेल उत्पादन गर्ने जडीबुटीहरुलाई चाहिँ डाइरेक्ट घाममा चाहिँ सुकाउनु हुँदैन। किनभने डाइरेक्ट घाममा सुकाउँदाखेरि त्यसको जुन तेल हुन्छ त्यो तेल चाहिँ उडेर जान्छ। त्यसले गर्दाखेरि तपाईको पछि त्यो मेसिनमा पेल्दाखेरि चाहिँ अथवा त्यो बाष्पीकरण डिस्टिलेसन गर्दाखेरि भनौं न त्यो चाहिँ तपाईको सबै तेलको तत्व उडेर जाने र तेलको मात्रा कम प्राप्त हुन्छ। त्यसले गर्दाखेरि व्यापारीलाई चाहिँ घाटा हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ विशेष गरेर चाहिँ अब यो तेल प्राप्त गर्ने जडीबुटीहरुलाई चाहिँ डाइरेक्ट घाममा सुकाउनु हुँदैन
तपाईँको जरा पखाल्ने बित्तिकै केही समय चाहिँ त्यो पानीको मात्रा सुकाउनको लागि चाहिँ घाममा सुकाउनु पर्छ 2-4 घण्टा, त्यस पछाडि चाहिँ त्यसलाई सुकाउने चाहिँ छायामै हो। सुकाइसकेपछि पनि केही समय चाहिँ भण्डारण गरेर राख्नुपर्ने हुन सक्छ। व्यापारी नआउन्जेलको समय त संकलनकर्ताले घरमै राख्ने होला त्यो जडीबुटीहरू, त्यति बेला चाहिँ के कुरामा ध्यान दिनुपर्छ त? अब यो भण्डारण गर्दाखेरि चाहिँ विशेष गरेर तपाईँको चाहिँ भण्डारण गर्नुभन्दा पहिला चाहिँ जडीबुटीमा चाहिँ भनौँ न जुन पानीको मात्रा भएको हुन्छ त्यो पूर्ण रूपमा तपाईँको सुकिसकेको हुनुपर्छ। सुकिसकेको भएन भने चाहिँ तपाईँको पछि फेरि ढुसी लाग्ने, ओइलाउने र जडीबुटी चाहिँ बिग्रने सम्भावना बढी हुन्छ। त्यसले गर्दाखेरि जडीबुटी भण्डारण गर्नुभन्दा पहिला चाहिँ राम्रोसित सुकाउन एकदमै आवश्यक छ। सुकिसकेको जडीबुटीलाई चाहिँ तपाईँले पछि चाहिँ एउटा राम्रो किसिमको बोरामा चाहिँ प्याकिङ गर्नुपर्ने हुन्छ र बोरामा प्याकिङ गरिसके पछाडि पनि हामीले जुन भण्डार कोठामा अथवा कोठामा भण्डार गर्छौँ त्यहाँ चाहिँ मुसाहरू नलाग्ने, किराहरू नलाग्ने कुरामा ध्यान दिनुपर्छ। र यदि कुनै ठाउँमा चाहिँ संकलन केन्द्र छ र त्यो भण्डार गर्ने कोठामा हामीले थुप्रै बोराहरू राख्छौँ भने त्यस्तो चाहिँ एक अर्कामा बोराहरू राख्दाखेरि खाँदिएर राख्नु हुँदैन। बोराहरू खाँदिएर राख्दाखेरि तपाईँको एक किसिमको त्यो बाष्पीकरण भएर त्यो चिसोपना पैदा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ फेरि जडीबुटीहरू बिग्रिने सम्भावना हुन्छ। र लामो समयसम्म भण्डार कोठामा चाहिँ जडीबुटी भण्डार गर्ने हो भने चाहिँ हामीले जस्तै अब 6 महिना अथवा वर्ष दिनसम्म अर्को सिजनसम्म एक सिजनको माल अब बिक्री भएन, अर्को सिजन मात्र बिक्री गर्नु पर्यो भने चाहिँ त्यो भण्डार कोठामा चाहिँ भनौँ न 1-2 महिनामा चाहिँ तपाईँको फेरि एकचोटि फेरि त्यसलाई चाहिँ निकालेर सुकाउनु पर्ने हुन्छ। त्यसरी सुकाएन भने चाहिँ अब तपाईँको मुसाहरू पसेर किराहरू पसेर पनि बिगार गरेको हुनसक्छ अथवा अरू किसिमको बिग्रिएको अथवा ओस पैदा भएको पनि हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ फेरि 2-3 महिनामा चाहिँ त्यसलाई चाहिँ त्यो बोराहरू निकालेर फेरि घाममा सुकाएर फेरि प्याकिङ गर्नुपर्ने चाहिँ हुन्छ। मूल्य उचित रूपमा पाउनको लागि चाहिँ यो भण्डारणको कुरा र गुणस्तरको कुराले पनि प्रभाव पार्छ होला। हामीले संकलन गरिसकेपछि सुकाइसकेपछि भण्डारण गर्ने बेला अथवा बिक्री गर्ने बेला गुणस्तर चाहिँ छुट्याउनु पर्छ कि के गर्नुपर्छ? एकदमै यो एकदमै आवश्यक छ। जस्तै अब हामीले मूल्य सूचीहरू पनि प्रकाश गरिरहेका छौँ जुन नेपालगञ्जको, काठमाडौँको र इन्डियाको पनि विभिन्न क्षेत्रको होइन। र यो मूल्य सूची चाहिँ भनेको तपाईँको गुणस्तरीय जडीबुटीको मूल्य सूची हो होइन। त्यसले गर्दाखेरि चाहिँ अब के गरी अब हामीले बढी भन्दा बढी आम्दानी गर्नु छ भने त्यो जडीबुटीबाट गुणस्तरीय उत्पादन गर्ने र बिक्री गर्न चाहिँ एकदमै आवश्यक हुन्छ। किसानहरूले गुणस्तर छुट्याउने, राम्रो माल एक ठाउँमा राख्ने अनि मध्यम स्तरको माल एक ठाउँमा राख्ने र निम्न स्तरको माल एक ठाउँमा राख्ने गरेको पाउनु भयो त तपाईँहरूले अनुगमन गर्दाखेरि? त्यस्तो त हामीले पाएनौँ, तर के गरी अब हामीले चाहिँ तपाईँको भनौँ न संकलकहरूको सञ्जाल र व्यापारीहरूको जिल्ला स्तरीय व्यापारीहरूको सञ्जाल पनि निर्माण गर्ने योजना छ हाम्रो छिटै भविष्यमा नै। यसको चाहिँ उद्देश्य चाहिँ के हो भन्दाखेरि सबै संकलककर्ताहरूलाई चाहिँ एक ठाउँमा जडीबुटी संकलन गर्ने, त्यसलाई ग्रेडिङ गरेर तपाईँको गुणस्तर अनुसार 1, 2, 3 भनेर छुट्याउने र हाम्रो जिल्ला स्तरमा पनि व्यापारीहरू उहाँहरूलाई पनि अब हामीले छ नि अब हाम्रै अब किसान दाजुभाइहरूलाई अब तपाईँले पनि अब उहाँहरूलाई पनि घाटा नपर्ने किसिमले र संकलक दाजुहरूलाई पनि फाइदा हुने किसिमले चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ त्यही किसिमले चाहिँ अब भनौँ न छलफल गर्नको लागि प्रेरित गर्छौँ र चाहिँ ग्रेडिङ अनुसारको चाहिँ मूल्य तिर्न हुन चाहिँ हामीले व्यापारीलाई भन्छौँ र त्यसले गर्दाखेरि चाहिँ व्यापारीलाई पनि पछि नेपालगञ्ज काठमाडौँ लगेर बेच्दाखेरि उहाँहरूले पनि उचित मूल्य पाउनुहुन्छ। उहाँहरूले पनि पछि फेरि त्यसलाई थप ग्रेडिङ गरिरहनु पर्दैन होइन। र त्यही किसिमले राम्रो किसिमको जडीबुटी चाहिँ कर्णालीबाट बाहिर गयो भने कर्णालीको जडीबुटीहरूको पनि भनौँ न भविष्यमा चाहिँ यो जडीबुटी कर्णाली क्षेत्रबाट आएको भन्ने बित्तिकै चाहिँ व्यापारीहरूले चाहिँ विश्वास गर्ने किसिमको वातावरणको चाहिँ सृजना होस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। यस अन्तर्गत एनसापले के गतिविधि गरिराखेको छ त? अब एनसापले चाहिँ खास गरी भनौँ न अब तपाईँको प्राविधिक कामहरू गरिरहेको छ। जस्तै चाहिँ भनौँ न जडीबुटीको दिगो संकलन, भण्डारण सम्बन्धी चाहिँ तालिमहरू प्रदान गरिरहेको छ हाम्रो प्रत्येक सामुदायिक वनहरूलाई। त्यस्तै गरी चाहिँ अब हामीले मूल्य सूचीहरूको टाँस गरिरहेका छौँ। कुन क्षेत्रमा चाहिँ जडीबुटीको मूल्य कति छ प्रत्येक महिना हामीले टाँसिरहेका छौँ र रेडियोबाट पनि एफएमबाट पनि हामीले प्रसारणको लागि चाहिँ अब हामीले त्यसमा पनि काम गरिरहेका छौँ। त्यो बाहेक अरू भनौँ न अब मैले भने निकट भविष्यमै तपाईँको संकलक जडीबुटी संकलकहरूको सञ्जाल बनाउने, त्यस्तै गरी जडीबुटी व्यापारीहरूको सञ्जाल बनाउने र उहाँहरूलाई चाहिँ एक अर्कामा चाहिँ अब भनौँ न समन्वय गराउने र त्यस पछाडि चाहिँ व्यापारीहरूसँग तपाईँको नेपालगञ्जको व्यापारीहरूसँग समन्वय गराउने पनि छ भने यस्तै क्रियाकलापहरू छन्। अर्को चाहिँ अब हाम्रो चाहिँ के गरी अब नेपालगञ्ज काठमाडौँमा चाहिँ जडीबुटी सम्बन्धी कुनै मेलाहरू भयो भने, उत्सवहरू
भयो भने कुनै अब संकलकर्ता अथवा व्यापारीहरूको चाहिँ त्यस्तो एकदम विशेष किसिमको उत्पादन छ भने उहाँहरूलाई सहभागी गराउने पनि हाम्रो कार्यक्रम रहेको छ। त्यस्तै गरी अब हामीले चाहिँ अब प्रत्येक जिल्लामा एउटा एउटा जडीबुटीको उद्यम चाहिँ स्थापना गर्ने भन्ने लक्ष्य राखेका छौं र त्यसमध्ये पनि अब हाम्रो मुगु र जुम्लामा चाहिँ जडीबुटी प्रशोधन गरेर तेल उत्पादन गर्ने भन्ने पनि छ र यस अन्तर्गत अब हामीले तपाईको टेस्ट प्रोडक्सन पनि सफलतापूर्वक गरिसकेका छौं। त्यो उत्पादन भएको तेललाई पनि अब तपाईको काठमाडौँ नेपालगञ्जमा कहाँ लगेर बिक्री गर्न सकिन्छ त्यो व्यापारीहरूको पनि खोज दिने काम भनौं न, त्यो काम अब हामीले गरेका छौं भने अर्को चाहिँ अब तपाईको यो जुन उद्योगी व्यापारी तेल सम्बन्धी उत्पादन भइरहेको जुन छ त्यसलाई पनि अब हामीले नेपालगञ्ज अथवा काठमाडौँमा चाहिँ भनौं न भ्रमण लिएर जाने पनि छ कार्यक्रम, जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ कसरी चाहिँ अब गैरकाष्ठ वन पैदावारबाट चाहिँ कसरी चाहिँ नाफा लिन सकिँदो रहेछ, समूहमा मिलेर कसरी काम गर्न सकिन्छ भन्ने किसिमका लगायत यस्तै यस्तै कार्यक्रमहरू रहेका छन्। उहाँ हुनुहुन्थ्यो जडीबुटीको संकलन तथा भण्डारण गर्दा ध्यान दिनुपर्ने कुराहरूका विषयमा दिगो कृषि तथा जैविक स्रोतका लागि एसियाली नेटवर्कका अनिल प्रजापति जुम्ला सहकर्मी विनोद शर्मासँग कुराकानी गर्दै। डडेलधुरामा मुख्य दाल बालीका रूपमा खेती गरिने मुसुरोको दाल 340 हेक्टर क्षेत्रफलमा 350 मेट्रिक टन उत्पादन हुने गर्दछ। डडेलधुरामा कुनै समय प्रशस्त रूपमा उत्पादन हुने मुसुरोको उत्पादन हाल आएर विभिन्न कारणले घट्दो क्रममा रहेको छ। सुनौ डडेलधुरामा मुसुरो उत्पादनमा रहेका समस्याका विषयमा सहकर्मी निर्मला ठकुराठीको एक रिपोर्ट। कुनै समयमा डडेलधुरामा प्रशस्त उत्पादन हुने मसुरो पछिल्लो समयमा भने घट्न थालेको छ। डडेलधुरामा मुख्य दाल बालीका रूपमा खेती गरिने मसुरोको दाल 340 हेक्टर क्षेत्रफलमा 350 मेट्रिक टन उत्पादन हुने गर्दछ। डडेलधुराको भित्री मधेस क्षेत्रका आलीताल, जोगबुढा, शीर्ष लगायत गर्मीदेखि ठिक्कको गर्मी हुने ठाउँहरूमा यसको खेती गरेको पाइन्छ। पहाड़ी मसुरो राम्रो हुने भएकाले यसको माग धेरै भए पनि आजभोलि माटोको उत्पादकत्व घट्दै गएको, कोसा लागेपछि किरा लाग्ने जस्ता समस्या देखिएको र पहिलेदेखि नै विषादी प्रयोग गर्नुपर्ने बारे किसानलाई जानकारी नहुँदा मसुरोको उत्पादनमा कमी आएको बताउनुहुन्छ जिल्ला कृषि विकास कार्यालयका योजना अधिकृत खेमराज जोशी। माटोको उत्पादकत्वको पनि ह्रास आयो हैन, एउटा किरा लाग्छ, त्यो फलाइसके पछाडि किरालाई कन्ट्रोल गर्न सक्दैन किसानहरूले पहिलेदेखि विषादी स्प्रे गर्नुपर्ने हुन्छ। त्यो कृषकको स्तरबाट भइरहेको छैन, त्यसले गर्दा उहाँको उत्पादन घट्छ अनि उहाँले चाहिँ हामीले घटेको छ। खेतीका लागि मल कम चाहिने र अन्य खेती गर्न प्रशस्त मल लाग्ने भएकाले एउटै खेत मसुरो र अन्य खेती लगाउन प्रयोग गर्नु पर्दा मलिलो जमिनमा मसुरोको वानस्पतिक वृद्धि मात्रै हुने, कोसा नलाग्ने भन्दै प्रेम विष्टले मसुरो खेती गर्न छोड्नु भएको छ। 2055-56 सालतिर 8 रोपनीमा मसुरोको दाल लगाउने गर्नुभएका कृषक आलीताल 5 बस्ने विष्टले यतिखेर मसुरो खेती गर्न छोड्नु भएको हो। वानस्पतिक वृद्धि बढी हुने, फल कम लाग्ने, वृद्धि मात्रै ज्यादा हुने कि कतै कोसा लाग्यो भने कतै फुल्ने के त्यस्तो हुने, झाङ्गिने मात्रै कोसा नलाग्ने, ढल्ने, त्यो भावनाले मसुरी खेती अचेल छोड्यो। गाउँ खेतीका लागि मल बढी चाहिने, अब उन्नत जातको मकै बीज वृद्धिका लागि पनि मकैमा मल प्रशस्त हाल्नुपर्ने। यस विषयमा अधिकृत जोशी भने मसुरोको दाल कोसे बाली भएकाले यसले माटोमा नाइट्रोजन मल आफै बनाउने हुँदा मसुरोको खेती गर्न नाइट्रोजन मल कम गर्नुपर्ने तथा पोटासियम र फस्फोरस मलमा वृद्धि गरियो भने एउटै जमिनमा अन्य खेती पनि फस्टाउने र मसुरो खेती पनि राम्रो हुने बताउनुहुन्छ। जस्तै मसुरो किसानहरूले प्रायः तोरीको भित्र चाहिँ मसुरो लाउँछन् हैन, तोरीलाई मल चाहिन्छ, तोरीलाई मल लगाएर उहाँले युरिया मल चाहिँ कम गर्नु पर्यो, डीएपी र पोटासहरू चाहिँ बढाउनु पर्यो हैन, युरियाको मात्रा चाहिँ कम गर्नु पर्यो। त्यसो गर्दा किनभने युरिया र त्यो युरियाको फ्याक्ट्री त आफै हो मसुरो, उसले वायुमण्डलमा पाइने जुन 78% नाइट्रोजन पाउँछ नि, त्यो नाइट्रोजन कोसे बालीको जरामा भएको राइजोबियम ब्याक्टेरियाले चाहिँ माटोमा ल्याइदिन सहयोग गर्छ। त्यसो हुँदाखेरि त्यसले पनि मल ल्याउने भयो, हामीले पनि मल दियो भने धेरै फस्टाउँछ, त्यसले गर्दाखेरि कोसा कम लाग्छ, बोट मात्रै झाइन्छ हैन। त्यसलाई किसानले के गर्नु पर्यो भने नाइट्रोजन पाउने मलहरू
चाहिँ कम गर्नु पर्यो, त्यो फस्फोरसका मलको मात्रा चाहिँ बढाउनु पर्यो। अनि हामीले पनि मल हाल्ने, त्यसले पनि नाइट्रोजन ल्याइदिएर धेरै मल भयो, धेरै युरिया हाल्यो भने बोट हल्किन्छ, फल कम लाग्छ। अहिले डडेलधुरामा मसुरोको दाल दानाको 65 देखि 70 रुपैयाँ र दलेको दालको 100 रुपैयाँ प्रति केजी पर्ने गर्दछ। यसको अहिले लगाउने समय भए पनि वर्षाले गर्दा जमिन तयार गरेको तर लगाउन नपाएको अर्का एक कृषक मोहन सिंह बताउनुहुन्छ। लगाउने तयारीमा छौँ, पानी वर्षाले गर्दा टाइम मिल्दैन, लगाउने तयारीमा छौँ। पानी निकालिदियो भने अलि राम्रो हुन्न, तोरी र पातलो तोरी हाल्नुपर्छ, मुनि मसुर लगाउनु पर्छ, त्यसले अलि माटो पुग्नु हुनुपर्छ, तर कम हुन्छ पानी फुटेपछि लगाउने मेरो सोच हो। मसुरो खेती गर्न कहिलेकाहीँ किरा लाग्ने समस्या देखिए पनि त्यस्तो खासै मेहनत नलाग्ने सिंहको बुझाइरहेको छ। कोसा पल्ने बेला किरो लाग्ने सम्भावना हुन्छ, मसुरोमा प्रयास गरेर कम लाग्छ। दबाई सबाई हामी केही गर्दैनौँ त्यसलाई, एकसर बुझेर त्यतिकै हुन्छ, मसुरोमा त्यो सरकारी सहुलियत केही गर्दैन, लाग्दैन। साथै कृषि प्राविधिकले यसको खेती गर्ने आधुनिक पद्धति लगायत प्राविधिक सुझाव सल्लाह दिइराखेको र त्यसै अनुरूप खेती गर्ने पनि सिंह बताउनुहुन्छ। यस्तै आधुनिक तरिकाले फेरि पनि 2 रोपनी जमिनमा मसुरो खेती गर्ने बताउनुहुन्छ पुनः प्रेम बहादुर विष्ट। एक हिसाब हुनुहुन्थ्यो, यता रुखको बारेमा जता मल कम छ त्यता छर्नु पर्यो भनेर उहाँले त्यसरी सल्लाह दिनुभएको छ। अब यसपटक लगाउने भनेर सोचेको छु र 2 रोपनी जतिमा लगाउँछु। 55-56 सालतिर आफूले 8 रोपनीमा 5 क्विन्टल मसुरो फलाएर त्यस समयमा 25 रुपैयाँमा मात्रै बिक्री गर्ने गरेको पनि विष्टको भनाइ छ। 55-56 सालतिर 25 किलो थियो के 8 रोपनीमा 5 क्विन्टल जति फल्थ्यो। तराईका जिल्लाहरूबाट यसको प्रशस्त माग भएकाले कृषकहरूले यस ठाउँमा पाइने जातहरूलाई सुधार गरेर उन्नत बिउ प्रयोग गर्न सके डडेलधुराका कृषकहरूले धेरै आय आर्जन गर्न सक्ने योजना अधिकृत जोशी भन्नुहुन्छ। धेरै जसो मान्छेहरूमा चाहिँ पहाडी मसुरो चाहिँ अति मिठो हुन्छ भने यसको मागहरू पनि छ। मधेसको चाहिँ बजारबाट पनि मसुरोको चाहिँ दालहरू चाहिँ पहाडतिरबाट लगेर खाने चलन पनि बेसी भएको छ। हामी कहाँ पाउने जातहरूलाई अलिकति सुधार गरिकन यसलाई उत्पादन वृद्धि गर्न सक्ने हो भने यो दालले पनि डडेलधुरा जिल्लाको कृषकहरूलाई धेरै आय आर्जन गर्ने चाहिँ सम्भावना हामीले देखेका छौँ। साथै कृषि विकास कार्यालयले उन्नत बिउ वितरण सँगै कृषकहरूलाई प्राविधिक सहयोग पनि गरिरहेको बताउनुहुन्छ। प्राविधिक साथीहरू चाहिँ फिल्डतिर गएको बेलामा र हाम्रो जिल्ला कृषिको चाहिँ जुन रेगुलर कार्यक्रमबाट हामीले उहाँहरूलाई जुन उन्नत बिउ वितरणहरू गर्छौँ त्यस सन्दर्भमा चाहिँ हामीले दिन सक्ने प्राविधिक सेवाटीहरू चाहिँ निरन्तर रूपमा दिइरहेका छौँ। अब कसरी हुन्छ हाम्रो फिल्ड स्तरमा जिल्ला स्तरबाट त्यसलाई चाहिँ हाम्रो स्रोतले भ्याएसम्म हामीले गर्ने प्रयास गरिरहेका छौँ। मसुरोको दालका लागि आगामी योजनाका बारेमा भने योजना अधिकृत जोशी यसो भन्नुहुन्छ। खास गरी मसुरको सन्दर्भमा हामी कहाँ एउटा प्रोजेक्ट आएको छ, यो सिसा भन्ने प्रोजेक्ट छ जसलाई सिमिट नेपालले चाहिँ कार्यान्वयन गरेको छ। त्यो प्रोजेक्ट अन्तर्गत चाहिँ यसमा चाहिँ केही उन्नत जातहरूको ट्रायलहरू हुने, त्यसबाट चाहिँ जुन चाहिँ जातहरूको उत्पादन प्रदर्शन राम्रो आउँछ त्यसलाई कृषक स्तरमा वृद्धि गर्ने भनेर चाहिँ सिसा नेपाल र चाहिँ जिल्ला कृषि विकास कार्यालयको बीचमा एक किसिमको समझदारी भएर उहाँहरू गत सिजनदेखि आउनु भएको छ। मसुरको सिजन सुरु भयो भने अब यसमा हामीले केही नयाँ जातहरूको ट्रायल गरेर यो ठाउँमा चाहिँ कृषकले मन पराएको राम्रो देखेको जातहरूलाई अगाडि बढाउने हाम्रो सोच रहेको। अहिले सुन्यौं डडेलधुरामा मुसुरो उत्पादनमा रहेका समस्याका विषयमा सहकर्मी निर्मला ठकुराठीको एक रिपोर्ट। गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5 वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ। तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धी सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू झापाको बिर्तामोड, पर्साको वीरगंज, रूपन्देहीको बुटवल, बाँकेको नेपालगंज र कञ्चनपुरको महेन्द्रनगर। नेपाल उद्योग परिसंघ सियानाई, थापाथली, काठमाडौँ।
तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। विश्व व्यापार संगठन अन्तर्राष्ट्रिय व्यापारको निगरानी तथा बढ़ी उदारताका लागि सन् 1995 देखि औपचारिक रूपमा स्विजरल्याण्डको जेनेभामा मुख्यालय स्थापना गरी सञ्चालनमा आएको हो। यस संगठनले विशेष गरी सदस्य राष्ट्रहरू बीचका व्यापार विनिमयहरूको निगरानी राख्नुका साथै व्यापारको सौदाबाजी र व्यापारिक सम्झौतालाई वैधानिकता प्रदान गर्दछ। यसले सदस्य राष्ट्रका सरकारद्वारा समर्थित र हस्ताक्षर गरिएका सम्झौताहरूको पालना हुँदा उठेका विवादहरूलाई वार्ताको माध्यमबाट सुल्झ्याउन पहल गर्छ। वर्तमानमा विश्व व्यापार संगठनका प्राय कामहरू 1986 देखि 1994 सम्मको उरुग्वे राउण्ड र त्यस अगाडिको जनरल अग्रिमेन्ट अन ट्यारिफ एण्ड ट्रेड नामक वार्ताहरूको उपज हुन्। यो संगठनले 2001 देखि दोहा विकास एजेण्डा नामको वार्ता पनि सञ्चालन गर्दै आएको छ। यो वार्ताले विशेष गरी व्यापारमा अवरोध भोगिरहेका राष्ट्रहरूलाई व्यापार उदारीकरणतर्फ उन्मुख हुन मद्दत गर्छ। विश्व व्यापार संगठन विकास तथा वित्तीय संस्था नभए तापनि यस संगठनको व्यापार क्षेत्रमा भएको विशेषज्ञता र वकालतको अनुभवले गर्दा व्यापार सम्बन्धी क्षमता विकास गर्नमा यो संस्थाको ठूलो महत्व रहिआएको छ। हाल 159 सदस्य राष्ट्र भएको विश्व व्यापार संगठनमा हरेक 2 वर्षमा हुने मन्त्री स्तरीय सम्मेलन नै विश्व व्यापार संगठनको शासकीय निकाय हो, जसले महानिर्देशकको नियुक्ति पनि गर्दछ। जनरल काउन्सिलले सम्मेलनको नीति निर्णय तथा दैनिक प्रशासनको जिम्मेवारी वहन गर्दछ। नेपालले 24 मार्च 2003 मा एक्सेसन प्रोटोकलमा उल्लेखित सदस्यहरूको शर्तहरू स्वीकार गर्यो, जसलाई मन्त्री स्तरीय सम्मेलनद्वारा 11 सेप्टेम्बर 2003 मा अनुमोदन गरी नेपाल सरकारद्वारा स्वीकृत गरियो। नेपाल 23 अप्रिल 2004 मा विश्व व्यापार संगठनको 147औं सदस्य बन्यो। यस प्रकार नेपाल कार्यकारी समितिद्वारा वार्ताको प्रक्रिया पुर्याई विश्व व्यापार संगठनको सदस्यता पाउने प्रथम अल्पविकसित राष्ट्र हुन पुग्यो र यसबाट सक्दो लाभ लिनको लागि संगठन अनुरूप रहन आवश्यक पहल गरिरहेको छ। यो थियो विश्व व्यापार संगठनबारे जानकारी। यिनै सामग्रीहरूसँगै कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारबाट विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाण्डु। फोन तथा फ्याक्स नम्बर 01484111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियोबाट पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामा र म लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।